आदरणीय दर्शकहरू नमस्कार। महिला अध्ययन केन्द्रको प्रस्तुति कार्यक्रम फरक मतमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम फरक मत मार्फत हामी विद्यमान समाजका आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक विषयहरूलाई उठाउने गर्छौँ। आज हामीले सामाजिक क्षेत्रका विषयलाई उठाउन खोजेका छौँ। महिलाको मानवाधिकार, महिलासँग जोडिएका धेरै विषयहरू हिजोको अवस्थाभन्दा आजको अवस्थामा परिवर्तन भएको छ। परिवर्तन त भयो, तर परिवर्तनबाट प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्न कति सकेका छौँ, कति सकेका छैनौँ। आज हामीले महिला क्षेत्रसँग सम्बन्धित व्यक्तित्व आवाजका अध्यक्ष इरादा गौतमलाई निम्त्याएका छौँ। युनिभर्सल टेलिभिजनको यो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत। नमस्ते सीताजी, एकदम धेरै धन्यवाद। आजकल के गर्दै हुनुहुन्छ? अहिले त्यही एउटा चाहिँ अब आवाजमा नै होइन टाइम नेतृत्व गर्ने भएको भएर धेरै समय दिइरहेको छु, अनि अर्को अब महिला सुरक्षा दबाब समूह नि भइहाल्यो, त्यसमा उपाध्यक्ष भएको हिसाबले पनि समय दिइराख्नुपर्ने हुन्छ। आवाज भन्ने संस्थाले यो संस्था कहिले स्थापना भएको? अब चाहिँ 2056 सालमा सुर्खेतमा नै हो दर्ता भएको होइन। हजुर, पहिलो पटक नै सुर्खेतमा? सुर्खेतमै हो दर्ता भएको चाहिँ होइन, किनभने त्यतिखेर देशमा एकदमै धेरै द्वन्द चलिरहेको थियो, अनि त्यो भेगमा चाहिँ एकदमै द्वन्दको कारणले महिलामाथि हुने यौन हिंसाहरू एकदमै धेरै भइ नै रहेको थियो, अनि बाल बालिकामाथि हुने हिंसाहरू पनि एकदमै धेरै भएको हिसाबले अब सुर्खेतमा त्योभन्दा अगाडि म एउटा सेभ द चिल्ड्रेन युकेमा काम गर्थेँ होइन, एउटा कार्यक्रम व्यवस्थापकको हिसाबले, अनि त्यतिखेर एउटा काम गर्ने सिलसिलामा चाहिँ मैले बालिकाहरूको किशोरीहरूको चाहिँ समस्याबारे अध्ययन गर्ने मौका पनि पाएको थिएँ होइन। जस्तो पूर्व किशोरीहरू अनि किशोरीको अवस्थाको बारेमा, अनि विवाहित किशोरीहरूको समस्याहरू के छ त भन्दाखेरि उनीहरू एउटा आफू किशोरी भएको हिसाबले, छोरी भएको हिसाबले चाहिँ असाध्यै दुखी के खुसी नभएको, अनि त्यो खुसी नभएको मुख्य कारणहरू चाहिँ यस्तै महिला आफू किशोरी हुँदाखेरि, छोरी हुँदाखेरि समाजले हेर्ने दृष्टिकोण, परिवारले पनि त्यस्तो धेरै हौसलाहरू नदिने, अब हेला अपमानहरू, अब पढेर के हुन्छ र छिट्टै विवाह गर्नुपर्छ भन्ने कुराहरू होइन। अनि विवाहित जति पनि विवाहित किशोरीहरू पनि भागी विवाह गरे, त्यसपछि अनि फेरि छुटेर बस्यो है, श्रीमान इन्डिया गइहाल्ने, भर्खर भर्खरमा बिहा गर्ने, त्यस्तो परिस्थिति देख्दाखेरि चाहिँ मलाई असाध्यै दुःख त ल्यायो। अनि मैले अब यो क्षेत्रमा आवाज सुरुवात गर्नुभन्दा अगाडि सुर्खेतमा 10 वर्ष जति अलरेडी नै त्यहाँ काम गरिसकेको थिएँ होइन, सेभ द चिल्ड्रेन, सेभ द चिल्ड्रेन युकेमा। त्यहाँ पनि त्यो सेभ द चिल्ड्रेनबाट पनि महिलाकै विषयमा काम गर्छ, बालबालिकाको क्षेत्रमा त्यतिखेर चाहिँ, तर मलाई चाहिँ बाल अधिकारको बारेमा धेरै नै थाहा भइसकेको थियो होइन, अनि यही अध्ययनले पनि आफूले अध्ययन गर्दाखेरि पनि अनुभवहरू पनि भयो होइन, अनि यो विषयमा चाहिँ मैले यो ठाउँमा यसरी मैले अनुभव प्राप्त गरेँ भने भनेपछि मेरो यो जिम्मेवारी पनि हो, यो समाजमा चाहिँ केही गर्नुपर्छ, सामाजिक दायित्वको रूपमा चाहिँ मैले आवाज त्यतिखेर सुरुवात गरेको हो साथीहरूसँग। होइन, अप्ठ्यारो त तपाईँ सेभ द चिल्ड्रेनमा काम गर्नुहुन्थ्यो, त्यहाँ त तलबको हिसाबले, सुविधाको हिसाबले त प्रशस्त थियो, तपाईँ चाहिँ सामाजिक संस्था, सामाजिक अभियन्ताको रूपमा सामाजिक संस्था दर्ता गरेर लाग्ने कुरा त त्यति सजिलो कुरा थिएन नि। यस्तो चुनौतीपूर्ण कुरा तपाईँले चाहिँ कसरी यो एकदम यो बाटो, त्यो ठुलो निर्णय हो जीवनको मेरो होइन। एउटा चाहिँ सामाजिक दायित्वको हिसाबले लिए हो, सुविधाहरू थियो, तर मलाई चाहिँ त्यतिखेर कस्तो भने मैले केही न केही सामाजिक काममा संलग्न हुनुपर्छ, सामाजिक दायित्व केही न केही गर्नुपर्छ भनेर मैले सुरुदेखि नै मेरो मनमा चाहिँ थियो। अनि त्यतिखेर नै 1993 एउटा मेरो जीवनमा चाहिँ ठुलो एउटा स्वास्थ्य समस्या पनि आएको थियो, अनि मलाई चाहिँ कस्तो लाग्यो भने मेरो जीवनमा अब यस्तो समस्या आएपछि मैले केही गर्नुपर्छ होइन भन्ने हिसाबले पनि एउटा चाहिँ त्यो फड्को भयो। अर्को चाहिँ किशोरीहरूसँग बालिका जीवन रहेसम्म समाजमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ यहाँको स्वास्थ्यमा जुन चुनौती देखियो होइन, समस्या देखियो, त्यो समस्याले तपाईँलाई यो बाटो बदल्यो, त्यो बाटो बदल्यो। अर्को कुरा चाहिँ एउटा अध्ययनकै कुरा पनि भयो होइन, बालिकाहरूले जुन समस्याहरू भोग्नु परेको थियो त्यो अध्ययनमा चाहिँ यसरी
त्यस्तै वातावरणमा दिने कि उनीहरूलाई अर्को बाटो रोज्ने अप्सन दिने त भन्दाखेरि मैले एउटा चाहिँ सामाजिक न्यायको लागि एउटा संस्था दर्ता गरेँ भने संस्थागत रूपमा केही गर्न सकिन्छ होला व्यक्तिगत रूपमा मात्रै गरेर त त्यो समस्या समाधान होला जस्तो पनि लागेन त्यतिखेर अनि त्यतिखेर बालबालिका र महिलाको क्षेत्रमा काम गर्ने यो हिंसासँग सम्बन्धित भनौँ न यौन दुर्व्यवहारको कुरा यौन हिंसाको कुरामा काम गर्ने चाहिँ संस्था थिएन भन्दा पनि हुन्छ त्यतिखेर होइन अनि मैले आफूले जिम्मेवारी महसुस गरेर बोध गरेर चाहिँ सुर्खेतमा अब अहिले पनि कर्णाली प्रदेशमा यति धेरै भनौँ न विभिन्न क्षेत्रमा समस्या छ भनेपछि त्यतिखेर 2056 सुरुवात गरेको चाहिँ मलाई एकदम अहिले गर्व लाग्छ त्यति यतिखेर चाहिँ पूर्व किशोर अवस्थासँगैबाट तपाईँले बाल अधिकारसँग जोडेर काम गर्दा पूर्व किशोर अवस्थामा बालिकाहरूलाई त्यो बेलाबाटै चाहिँ केही केही समस्याहरू अथवा केही केही सहजीकरणको आवश्यकता हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बाल अधिकारसँग काम गर्दाखेरि बोध गर्नु बोध भएको होइन यो त एकदमै ठुलो कुरा हो नि एकदम फरक क्षमता फरक विषयलाई तपाईँले चाहिँ पहिचान गर्नुभयो होइन त्यो पछि चाहिँ बालबालिकासँग काम गर्दा किशोरी पूर्व किशोर अवस्था भनेको त 10 वर्षभन्दा अगाडिको अवस्था होइन त्यो जोखिमपूर्ण अवस्था नै हो होइन अनि किशोरी अवस्था पनि जोखिमपूर्ण अवस्था नै हो खास गरी बालबालिका चाहिँ किशोर अवस्थामै उसले कुन बाटो लिने भन्ने कुरा पहिचान गर्छ होइन त्यस बेलामा अभिभावकको टेक केयर पनि बढी आवश्यक पर्छ कम्युनिटी समुदायको पनि बढी उनीहरूसँगको उनीहरू स्थापित हुने कुरा उनीहरूको उनीहरूलाई चाहिँ मान सम्मान गर्ने कुरा उनीहरूको पहिचानको कुरा जोडिएको हुन्छ होइन यस्तो विषय तपाईँले समाजमा लिएर जाँदा समाजले यी तपाईँले उठाएका विषयलाई स्वीकार गर्नलाई अप्ठ्यारो मानेन यो यस्तो रहेछ सीताजी सुरुमा चाहिँ असाध्यै नै चुनौती होइन अब जस्तो एउटा संस्था बालबालिकामाथि बालिकामाथि हुने यौन दुर्व्यवहार विरुद्धको सामाजिक संस्था आवाज भनेर यौन दुर्व्यवहार विरुद्धै भनेर हामीले त्यो साइनबोर्डमा लेख्दाखेरि मान्छेहरू यिनीहरूले के कुराकानी गरे होला यस्तो गरेर हेरेर अनि हाँस्दै हिँड्थे कि सुरु सुरुमा एकदमै गाह्रो तर हामी जब यो विषयमै काम गर्ने कोही पनि थिएन त्यतिखेर होइन अनि एकदम सानो 3 वर्ष 5 वर्षको जुन चाहिँ हाम्रो बाल विकास केन्द्र छ नि बाल विकास केन्द्र चलाउने ठाउँमा पनि हामी बालिकाहरूलाई चाहिँ यो राम्रो छुवाई के हो नराम्रो छुवाई के हो भनेर अब सिकाउँदै जानुपर्छ किनभने परिवारकै स्तरमा पनि पारिवारिक स्तरमा पनि यो यौन दुर्व्यवहारको घटनाहरू आफ्नै मान्छेले भनौँ न आफ्नै परिवारबाट नै जोखिम भएको सबैभन्दा नजिकको आफ्नै अब भनौँ न बुवा अथवा काका अथवा चाहिँ दाइहरूबाट नै यस्तो घटनाहरू घटेको पाइएकोले मैले आफूले त्यो अध्ययनमा चाहिँ दक्षिण एसियामा नै गरेको थिएँ एउटा पाकिस्तान बङ्गलादेश त्यतिखेर जाने अवसर पनि भयो नेपालमा पनि अध्ययन गर्दाखेरि चाहिँ ओहो यो विषयमा त हामीले त छोएकै रहन्छ अब कता कता त्यतिखेर काठमाडौँमा चाहिँ सिविनले यस्तो विषयमा चाहिँ कुरा उठाएको थियो होइन यो बालबालिकाको संरक्षकसँग तर दुर्गम एरियामा चाहिँ यो विषयमा उठाउने कोही पनि थिएन होइन त्यसैले चाहिँ मैले आफूले एउटा सामाजिक बोध गरेको हिसाबले होइन यो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यतिखेर सुरुवात गरेको आवाज जसले चाहिँ बालबालिकामाथि र महिलामाथि हुनेको यौन दुर्व्यवहार यौन हिंसा नै अहिले पनि यौन दुर्व्यवहारको कुरा यौन हिंसाको कुरा गर्दा हाम्रो हामी राजधानीमा छौँ अहिले राजधानीमा बसेर चर्चा गरिरहेका छौँ राजधानीमा चर्चा गर्दा पनि आज हामीले गरेका कुराहरू नै समाजको 50% जनसङ्ख्याले अहिले पनि स्वीकार गर्न नसक्ने अवस्थामा छ यहाँले त योभन्दा धेरै अगाडि 56 साल भनेको त 24 वर्ष अगाडि स्थापना गर्दा तपाईँले यो मुद्दा लिएर जाँदाखेरि समाजले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो थियो समाजले हेर्ने दृष्टिकोण त मैले भनिहालेँ नि अब यो विषयमा कुराकानी गर्ने मान्छे थिएन होइन सुन्न नै आउँथेनन् होइन सुरु सुरुमा तर हामी चाहिँ निरन्तर लागि नै पर्यौँ अब निरन्तर लागि परिसकेपछि अनि सबैभन्दा त आमाहरूले यो कुरालाई चाहिँ आमाहरूले पनि विश्वास गर्थेन नि त छोरीहरूले म कसरी भन्ने हो समस्या लाजको विषय भन्ने हुन्छ आफूलाई नै सबै दोष जति आफूलाई नै हुन्छ यही केटी नै खतम होइन यो छोरी नै त्यस्तै हो यिनीहरू यस्तै त कुराकानी गर्छ भनेर अब अनि फेरि अब अपराधीले पनि तँलाई तैँले कसैले भन्यो भने चाहिँ मारिदिन्छु भन्ने त्यस्तो अब आफ्नो जोखिममा राखेर त कसले भन्न सक्छ र तर हामीले चाहिँ यस्तो यस्तो हुनसक्छ अपराधीले नि यस्तो भन्न सक्छ यस्तो छुवाई राम्रो छुवाई नराम्रो छुवाई यो भयो भने चाहिँ यौन दुर्व्यवहार हो भन्ने कुरा चाहिँ सानो अब बाल विकास केन्द्रदेखि नै हामीले त्यो एकदम शिक्षा दिँदै गएको भनेको त अनुमान गर्न सकिन्छ कि कति ठुलो चर्चा गरिदिनु न अहिले एउटा घटना चाहिँ म सम्झिन्छु हाम्रो एउटा सुरुमा एउटा आमाले
आफ्नो बच्चीलाई चाहिँ लिएर आउनुभएको, 3 वर्षको बच्ची थियो है त्यतिखेर। 3 वर्षको बच्चीको चाहिँ आफ्नो योनिबाट चाहिँ अनि रगत गइराखेर चाहिँ उहाँ चाहिँ आत्तेर आउनुभयो। अनि म सुतिरहेको मान्छे 81 भ्युजेर चाहिँ रोएपछि के भयो भन्दाखेरि चाहिँ अनि आफ्नै अङ्कलले चाहिँ उसको योनिमा चाहिँ हात राखेर अब जन भनौँ न सेक्सुअल इन्टरकोर्स गर्नको लागि चाहिँ त्यस्तो गर्दाखेरि ऊ चाहिँ एकदम रगत आएको होइन। त्यो अवस्था सम्झिँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने ओहो यो त ठुलो समस्या हो नि होइन। प्रचार प्रसार गर्दै जाँदाखेरि हामी जनचेतना यति धेरै पाम्पलेटहरू बनाएको थियौँ भने हाम्रो आफ्नो फोरम चाहिन्थेन, हामीसँग त त्यतिखेर स्रोत पनि थिएन। भर्खर सुरुवात गरेर एउटा कोठाबाट हामीले सुरुवात गरेको होइन। अनि हामी कसैसँग पनि अब डोनर अर्गनाइजेसनसँग त्यतिखेर सम्पर्क पनि भइसकेको थिएन होइन। अनि हामीले चाहिँ चाहे राजनैतिक दलको सभाहरू हुन्छ अथवा कुनै पनि उसको चाहिँ सभा गोष्ठीहरूमा मासमा चाहिँ हामीले त्यस्तो पाम्पलेटहरू चाहिँ छर्थ्यौँ के। अनि जहाँ जहाँ अहिलेको फोरमहरू जस्तो जुनसुकै फोरम भने हामीले त्यो विषयमा हामीले राजनैतिक फोरम गएर राजनैतिक शैक्षिक राजनैतिक सबै फोरमहरूमा चाहिँ हामी यो विषयमा चाहिँ प्रवेश समुदाय सबैमा हामीलाई कुराकानी गर्न आधी घन्टा एक घन्टा समय दिनुहोस् भनेर हामीले समय जबरजस्ती समय उनीहरूले सुनोस् या नसुनोस् तर आफूले जबरजस्ती पछि पछि चाहिँ बिस्तारै बिस्तारै हो भनेपछि अब बालबालिकाको समूहहरूले पनि हामीलाई साथ दिए होइन। महिलाको समूहहरू आमा समूहहरू अनि स्वास्थ्य स्वयंसेविका सबैले हामीलाई साथ दिए, यो विषय त कहिले कुराकानी गरेको छैन। अनि हामीले के एउटा राम्रो काम गर्यौँ भने सामुदायिक सहयोग संरचना नै चाहिन्छ। यसमा चाहिँ अब खालि समस्या परेर समाधान मात्रै गर्ने बाटो भन्दा पनि कसरी रोकथाम गर्ने त्यो विषयमा यति हुनै नदिनु नै नदिनलाई चाहिँ एकदमै ठुलो हामीले चाहिँ सामुदायिक सहयोग संरचना जहाँ चाहिँ महिला समूहहरू त थियो, वनको कुरा हुन्थ्यो, कृषिको कुरा हुन्थ्यो, शिक्षाको कुरा हुन्थ्यो, त्यहाँ स्वास्थ्यको कुरा हुन्थ्यो, तर यो विषयमा चाहिँ कसैले कुरा उठाएको थिएन त्यतिखेर होइन। अनि हामी नै हो कर्णाली प्रदेशमा सुर्खेतमा यो कुरा उठाउने चाहिँ एउटा कुरा यहीँनिर म जोड्छु, निकै महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो। यहाँले सामाजिक अभियानको रूपमा आवाज मार्फत यो बालबालिकामा हुने यौन दुर्व्यवहारको कुरा यौन हिंसाको कुरा जोडेर यहीँनिर यहाँलाई यस्तो लाग्दैन कि हाम्रो समुदायमा एउटा बालकलाई बालक यसरी असुरक्षित हुँदैन हो? एउटा बालिका यौन बालक पनि यस्तो यौन अहिले यस्तो यौनिक हिसाबले चाहिँ असुरक्षित हुँदैन। बालिका जसरी भएको छ त्यो हिसाबले हुँदैन, तर बालकहरू पनि एक दुईवटा चाहिँ यौन दुर्व्यवहार भएको घटना चाहिँ देखेको छ हजुर, अहिले पछि देखेको छ। भन्नु खोजेको यसरी रक्तमै हुने गरी यस्तो प्रकृतिको असुरक्षा किन महिलालाई मात्रै बालिकालाई मात्रै हुन्छ जस्तो लाग्छ यहाँलाई? महिलालाई बालिकालाई यस्तो किन भइरहेछ भन्ने कुरा चाहिँ हाम्रो यो सबै सोचकै कुरा हो जस्तो लाग्छ मलाई। दृष्टिकोण हामी महिलाप्रति महिलालाई चाहिँ एउटा वस्तुको रूपमा भनौँ न, मैले जे गरे पनि हुन्छ, उनीहरूको भोग गर्ने वस्तु होइन, म उनीहरूको आफ्नो भोग गरेर उनीहरूले रमाइलो होइन मनोरञ्जन होइन रमाइलोको लागि उनीहरूको सन्तुष्टिको लागि यो गरिरहेको छ। त्यसैले यो होल समाजमा नै यो सबै म एउटा कुनै निकायलाई मात्रै एउटा व्यक्तिलाई मात्रै दोष दिन चाहन्न, यसमा चाहिँ परिवारदेखि लिएर धार्मिक संस्थादेखि लिएर होइन हाम्रो संरचनाहरू नै हाम्रो समाज विकासको क्रमले नै महिलालाई मान्छेको रूपमा होइन कि एउटा यौनिक वस्तुको रूपमा हेरेको हुनाले र निजी सम्पत्तिको रूपमा उसले प्रयोग गर्न खोज्दा यो घटनाहरू यसरी घटिराख्यो भनेको समाजले यो कुरालाई महसुस गर्नु पर्यो, महसुस नै गर्नु पर्यो। पहिले त अब जनचेतना पनि थिएन, अहिले चाहिँ ए यस्तो भयो भने कुरा उठाउनु पर्छ भन्ने कुरा चाहिँ थाहा भयो। अहिले त धेरै संख्यामा बाहिर आएको छ, अझै पनि दृष्टिकोण बनाउने कुरामा दृष्टिकोणसँग जोडिएर इच्छा शक्ति राख्ने समुदायहरू यो विषयमा संवेदनशील नभएको जस्तो यहाँलाई लाग्दैन? संवेदनशील नभएको त मलाई त एकदम ठुलो राजनीतिक दलको नेताहरूमा नै छैन जस्तो लाग्छ अहिलेतिर। बरु गाउँतिर यसो हेर्छु म समूहहरूमा कि हामी जहाँ काम गरिरहेछौँ युवा समूह महिला समूह बालबालिकाको समूहमा चाहिँ धेरै संवेदनशील भइसक्नु भएको छ, तर उहाँहरू मात्रै संवेदनशील भएर त भएन। निकाय दिने अब जुन चाहिँ अब न्याय दिने न्याय दिलाउने निकायहरू कार्यान्वयन गर्ने निकायहरू त माथिल्लो उसमा विधायकहरू सचेत हुनु पर्यो होइन। अब एक दुईवटा घटना नै हामीले देखिरहेछौँ नि, प्रधानमन्त्रीले चाहिँ अब यस्तो खेलाडी जसले चाहिँ अपराध गरेको हो होइन, नाम लिन चाहँदैन, उहाँलाई चाहिँ माला लगाइदिने भने चाहिँ कस्तो खालको हामी
भन्न खोजेको अपराध गर्नेलाई संरक्षण दिइरहेको छ राजनीति छ राजनीतिक दलको नेताहरू ठुल्ठुलो नेताहरू नै छन् त्यो संरक्षण गर्ने कुरा चाहिँ अपराध हो भनेर त्यो मान्छेलाई सचेत अपराधीलाई सचेत गराउने अपराध गर्न हुँदैन भन्ने कुरा जाने भन्दा पनि उसको अरू कुरालाई प्राथमिकतामा राखेर अपराधलाई संरक्षण गरेको अवस्थाले गर्दा चाहिँ अझै पनि महिला सुरक्षित हुन नसक्ने अवस्था जोसुकै धेरै चाहिँ एकदम धेरै चाहिँ 20 वर्ष मुनिको बालिकाहरू एकदमै असुरक्षित देखिरहेको छु मैले चाहिँ अब यो कुरा मैले यहाँ कुरा गरिरहँदा यहाँ कर्णाली प्रदेशसँग धेरै जोडिएर काम गर्नुभएको छ अब काठमाडौँको हिसाबले उपत्यकाको हिसाबले योभन्दा पूर्वका प्रदेश जिल्लाहरूको अवस्था भन्दा कर्णालीको अवस्था सबै हिसाबले पछाडि छ राजनीतिक हिसाबले सामाजिक हिसाबले शैक्षिक हिसाबले आर्थिक रूपले हजुर यसरी हेर्दा त कर्णालीका विद्यालयहरूमा काठमाडौँका विद्यालयमा कलेजमा यौन हिंसाका अपराधका घटनाहरू यौनजन्य दुर्व्यवहारका कुराहरू बाहिर आइराखेका छन् छ्यापछ्याप्ती आइराखेका छन् अहिले पनि हामीले अनुसन्धान गर्यौँ भने 90% 90% विद्यालयहरूमा कुनै न कुनै प्रकारको हिंसा भइरहेको छ महिला किशोर किशोरीहरूमाथि किशोरी विशेष गरेर किशोरीमाथि होइन कर्णालीका विद्यालयहरूसँग सबै विद्यालयहरूसँग यहाँहरू जोडिन सक्नु भएको छ कर्णालीको अब हामी अहिले 10 जिल्लामा कर्णालीको जुन प्रदेशको 10 जिल्लामा आबद्ध छौँ 10 जिल्लाको 30 नगरपालिका गाउँपालिकासँग नै हामी आबद्ध छौँ तर सबै स्कुलहरूसँग त जोडेको जोडिन चाहिँ हामी यो मिडिया मार्फत चाहिँ जोडेको छौँ रेडियो प्रोग्रामहरू पनि छ होइन बेला बेलामा यही हामी जनचेतनाको लागि यो हिंसाहरू चाहिँ कसरी कम गर्ने हिंसा के हो भन्ने कुराहरू हामीसँगको जति पनि बालबालिकाको समूहहरू युवा समूहहरू उहाँहरू नै वास्तवमा बोल्नुहुन्छ उहाँहरूको आफ्नै अनुभवहरू चाहिँ हामी प्रचार प्रसार गर्छौँ होइन उहाँहरू नै अगुवाई गर्नुभएको छ अभियन्ता नै उहाँहरूले गर्नुभएको छ अभियन्ताकै रूपमा काम गरिराख्नु भएको छ त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ अहिले त्यो हिसाबले उहाँहरूलाई चाहिँ तपाईँहरूले आफ्नो अर्गनाइजेसन मार्फत अभियन्ता बनाउन पाउनु भएको छ सक्नु भएको छ यो त एकदमै ठुलो उपलब्धिको कुरा हो हजुर हजुर उहाँहरू त्यसरी अभियन्ता बन्ने कुरामा उहाँहरूको परिवारले समाजले विद्यालयले सुरु सुरुमा त अप्ठ्यारो पार्यो होला नि सुरु सुरुमा त अब सबैले अब टिचरहरूले पनि पढाइ बिग्रिन्छ भन्ने होइन स्कुलमा जाँदाखेरि अनि त्यस्तै अभिभावकले पनि यस्तो विषयमा तिमीहरू नलाग होइन आफ्नो पढाइमा त निरन्तर गर भन्ने त्यस्तो त थियो तर जब समाजमा सामाजिक अभियन्ता हुँदै गएपछि उहाँहरूको आफ्नो अनुभव चाहिँ विभिन्न ठाउँमा हामीले प्रचार प्रसार गऱ्यौँ रेडियोमा ल्याइदिउँ होइन कहिलेकाहीँ अब भनौँ न अब पेपरहरूमा पनि उहाँहरूले भित्ते पत्रिकामा पनि निकाल्नुहुन्थ्यो होइन सुरु सुरुको दिनहरूमा अनि हाम्रो आवाज बुलेटिन भनेर उहाँहरूले रेगुलर जस्तै निकाल्नुहुन्थ्यो अनि हामीले आवाजको बुलेटिन पनि निकाल्थ्यौँ अनि त्यो आवाजको बुलेटिनमा उहाँहरूको जस्तो कहिलेकाहीँ चित्रको मार्फत अथवा कविताको मार्फत अथवा कथाको मार्फत उहाँहरूकै आफ्नो अनुभवहरूलाई हामीले चाहिँ प्रकाशन गरेपछि ऊ मेरो चाहिँ यो म यसरी यसरी अभियन्ता भएर लागेपछि चाहिँ मेरो यसरी नाम अगाडि आउँदो रहेछ भनेर उहाँहरू पनि खुसी हुनुहुन्थ्यो होइन त्यो हिसाबले अनि जब चाहिँ यो समूहमा लाग्नु थाल्नुभयो बालबालिकाको समूह युवा समूह वास्तवमा उहाँहरूको प्रतिभा पनि जस्तो स्कुलमा त विभिन्न कार्यक्रमहरू हुन्छ नि बाल अधिकार दिवसहरू अथवा स्कुलमै मनाउने दिवसहरू हुन्छ होइन बाल दिवस दिवसहरूमा चाहिँ अतिरिक्त क्रियाकलापहरूमा चाहिँ जहिले पनि उहाँहरूले पहिलो दोस्रो तेस्रो पोजिसनहरू चाहिँ लिनुभयो क्या एक्टिभिटीले उहाँहरूलाई अब बाल समूहमा लाएर मान्छेहरूले बिग्रिन्छ कि भने हुन्छन् तर वास्तवमा बाल समूहमा लागेको बालबालिकाहरूले चाहिँ झन् एकदम अतिरिक्त क्रियाकलापहरूमा जेमा अनि राम्रो अगाडि सर्न सक्नुभयो क्या नेतृत्व लिन सक्नुभयो हजुर अनि सफल हुन राष्ट्रिय स्तर कार्यक्रममा पनि उहाँहरू सहभागी हुन पाउनुभयो होइन त्यो समुदायमा विद्यालयमा चाहिँ उहाँहरूको आफ्ना गतिविधिले अभियानसँगका गतिविधि सचेतना उहाँहरूले जे प्राप्त गर्नुभयो सचेत हुनुभयो त्यो ज्ञानले गर्दा उहाँ त्यो विद्यालयमा समुदायमा स्थापित हुनुभयो र तपाईँहरूलाई सजिलो भयो हजुर यही नै एउटा कुरा राज्यले र हाम्रो 3 प्रदेशको सरकारले नेपालको चाहिँ कर्मचारी तन्त्रले प्रहरी सेवाले जिल्ला प्रशासन कार्यालयले बोध गर्नुपर्ने कुरा यहाँले एउटा राम्रो पक्ष चाहिँ यहाँले के लाउनुभयो हामीले अझै पनि हाम्रा विद्यालयहरूसँग जोडिएर यस्ता कार्यक्रमहरू सचेतनाका कार्यक्रमहरू हिंसा विरुद्धका अभियानहरू होइन यौन दुर्व्यवहार बालबालिकामा हुने दुर्व्यवहार यौन दुर्व्यवहारहरूका विषयहरू अभियानको रूपमा चाहिँ लैजान सक्यौँ भने हामीले यस्ता अभियन्ताहरू त त्यसभरि निर्माण गर्न एकदम सकिन्छ राज्य
को ध्यान यतातिर किन गएन जस्तो लाग्छ यहाँलाई? यहाँ एउटा चाहिँ एउटा आइएनजिओसँग जोडिनु भएको मान्छे, एउटा इच्छा शक्तिले समाज सेवामा जोड्यो, सामाजिक अभियन्ता बन्नुभयो, कर्णाली प्रदेश जस्तो ठाउँमा सुर्खेतबाट आफ्नो पैसाबाट समाज सेवामा प्रवेश गर्नुभयो होइन? पूर्व किशोर अवस्था भन्दा पूर्वको अवस्था र किशोर अवस्थाका बालिकाहरूको विषयमा यहाँहरूले काम गर्न थाल्नुभयो र अहिले यो अवस्थासम्म कर्णाली प्रदेशका सबै जिल्लाका संरचनासँग विद्यालयसँग यहाँहरूको पहुँच छ, यहाँहरूका बाल बालिकाहरू अभियन्ताको रूपमा, बाल बालिका, युवा समूह, महिला समूहहरू अहिले सबै अभियन्ताको रूपमा छ। यो कुरा त राज्यले, राज्यको तिनैवटा अङ्गले महसुस गर्नुपर्ने कुरा होइन र? एकदम महसुस गर्नुपर्ने हो। अब तिनवटा अङ्ग भनेर प्रदेश सरकार, स्थानीय सरकार त भर्खरै आएको कुराहरू भयो, त्योभन्दा अगाडि धेरै वर्ष त हाम्रो अब यो स्ट्रक्चरै थिएन भनौँ न होइन, विभिन्न स्ट्रक्चर थिएन, तर उहाँहरू त त्यही भूगोलसँग जोडिएको, कामसँग त उहाँहरू विज्ञ हुनुहुन्छ नि त। मलाई चाहिँ कस्तो लाग्छ भने सीताजी, अब यो सरकारीबाट किन भएन भन्ने कुरामा चाहिँ उहाँहरू नीतिगत रूपमा मात्रै धेरै केन्द्रित हुनुभयो। जस्तो यो विषयमा पनि अब घरेलु हिंसाको कुरा, यौन हिंसासँग कुरा, अब सेक्सुअल हेरेसमेन्टको कुरा त भर्खर त कानुन बनेको कुरा अब हामी जस्तो यसरी गैर सरकारी संस्थामा लागेकै मान्छेहरूको विभिन्न सञ्जाल समूहहरूले दबाब दिइरहेकै कारणले यो नीतिहरू चाहिँ बनिरहेको छ, तर कार्यान्वयन गर्ने अवस्थामा सरकारले त लिनु नै पर्ने हो। नीति मात्रै बनाएर त भएन, बजेट नछुट्याएसम्म त के काम हुन्छ र? त्यसैले अब आउने दिनहरूमा हामी जस्तो भनौँ न सञ्जालहरूले, समूहहरूले चाहिँ दबाब दिनुपर्छ कि स्रोत छुट्याएर कार्यान्वयनै गर। कार्यान्वयनको त एकदमै सरकारी जोडिएका यी विषयसँग काम गर्ने सामाजिक सङ्घ संस्थालाई पनि तिम्रो कार्यक्रमभित्र जोडेर अभियानको रूपमा सञ्चालन गर भन्न हामीले पनि भन्नुपर्छ कि? हामी जस्ता हामीले त भनिरहेका छौँ, अहिले चाहिँ भनि नै रहेका छौँ। कतिपय अहिले म एकदमै सरकारलाई मात्रै दोष दिँदैन, जहाँ चाहिँ हामीले चाहिँ पहल गर्दाखेरि, जस्तो कर्णाली प्रदेशमा धेरै पहल गर्दाखेरि उहाँहरूले अब बाल विवाह विरुद्धको अभियानमा उहाँहरूले धेरै साथ दिनुभएको छ। हजुर है, एउटा चाहिँ पहल पनि गर्नु पर्यो, सरकार निकायलाई बेला बेलामा बच्याउन नै पर्छ, भनेको उनीहरूको सम्पर्क सम्बन्धमा जानु पर्यो, आफ्ना कुराहरू बताउनु पर्यो होइन, आफ्ना कुरा बताएर आफ्ना कार्यक्रमहरू बताइसकेपछि त्यही भूगोलमा काम गर्ने भएपछि त उहाँहरूले पहिचान गर्न, सहकार्य गर्न सकिन्छ। अब कतिपय कुरा उहाँहरूलाई अब माथिल्लो स्तरमा चाहिँ नीति नियम बनिरहेको हुन्छ, तल्लो निकायसम्म नपुगेको पनि हुनसक्छ होइन, त्यो जानकारी दिलाउने काम पनि भयो। अर्को हामीले घचघचाउने कुरा पनि हो, यहाँहरूलाई अहिले चाहिँ गाउँपालिका, नगरपालिका, प्रदेश सरकारले पनि सहयोग गरेको अवस्था छ, राम्रो सहयोग, राम्रो सहयोग छ। अब जस्तो यो बाल हेल्पलाइन हामीले चलाइरहेका छौँ सन् 2010 हाम्रो राष्ट्रिय बाल अधिकार परिषद, अहिले त हामी राष्ट्रिय बाल अधिकार परिषद, उहाँहरूको सहयोग नै चलिरहेको थियो। त्यस्तै कर्णाली प्रदेशले पनि सहयोग गरिरहेको छ, अनि हाम्रो यो शिक्षा अन्तर्गतको जुन प्रदेश सरकारहरू छ उहाँहरूले चाहिँ बेला बेलामा सहयोग गरिराख्नु भएको छ। अब स्थानीय स्तरमा चाहिँ जस्तो स्थानीय स्तरमा हामीले भन्दा पनि अब बालबालिकाले अनि युवा समूहले आफ्नो योजना बनाएर लानुहुन्छ होइन, अनि महिला समूहहरूले हामीले चाहिँ खालि सहजीकरण गर्छौँ। यो स्थानीय सरकारले पनि यहाँहरूलाई चाहिँ सपोर्ट गर्न सक्छ भनेपछि उहाँहरूले आफ्नो योजना बनाउनुहुन्छ अनि कार्यक्रम गर्नुहुन्छ, यो त कस्तो भने गैर सरकारी क्षेत्र र सरकारी क्षेत्र, स्थानीय तह होस्, प्रदेश होस्, यहाँ चाहिँ समन्वय भएर काम भयो र प्रभावकारी परिणाम देखियो। अब मैले अलिकति अघि सुरुको विषयसँग म जोडेर एक दुईवटा कुरा सोध्छु, सबैले यो कुरा थाहा पाउन्, बालबालिकाहरूले, किशोरीहरूले, पूर्व किशोर अवस्थाका बाल नानीहरूले थाहा पाउनु पर्ने कुरा, यहाँले अघि राम्रो छुवाई र नराम्रो छुवाईको कुरा गर्नुभयो, राम्रो छुवाई कस्तो कस्तो राम्रो छुवाई र कस्तो कस्तो नराम्रो छुवाई हो, यो सञ्चार माध्यम हो, यो माध्यमबाट पनि यहाँले बताइदिनु न। अब राम्रो छुवाईमा चाहिँ जस्तो आमा बाउले पनि एउटा, म एउटा उदाहरण दिन चाहन्छु, एकजना बच्चीलाई चाहिँ आफ्नो अङ्कलले स्कुल जाँदाखेरि चाहिँ ल म ड्रप स्कुल त्यो स्टेसन जुन छ नि बस आउने स्टेसनसम्म चाहिँ पुर्याइदिन्छु भन्ने सधैँ, अनि कहिले यस्ता यता पछाडि छुन छोड्ने, कहिले आफ्नो बच्चाको चाहिँ भनौँ न किशोरी अवस्थाको स्तनमा छुन खोज्ने, अब त्यस्तो छुवाईहरू असजिलो, एकदम असजिलो हुने गरेर होइन, अनि भनौँ न
अनि त्यस्तै योनिमा छुन खोज्ने हैन अथवा कहिले चाहिँ ल तिमी अब बाउले पनि अब छोरीहरुलाई चाहिँ ल श्रीमतीलाई चाहिँ ल तिमी माइत जाऊ भनेर उसँग चाहिँ अनेक थरीको नराम्रो योनि गतिविधिहरु गर्न खोज्ने हैन त्यस्तो खालको छुवाहरु सांकेतिक रूपमा यसरी औंला देखाउने यस्तो औंला बनाएर देखाउने हैन यस्तो कुरा ऐना देखाउने हैन ऐना देखाउने नजिकै राख्ने सासानो प्लेइङ कार्ड्स जस्तो मा चाहिँ देखाउने हैन अनि अलि अलि सेक्सुअली उत्तेजित हुने यौनिक हिसाबले उत्तेजित हुने खालका गीतहरु गीतहरु कार्डहरु देखाउने अहिले त मीडियाको मार्फतले पनि पठाउने देखाइरहेको छ भिडियो पठाउने हैन यस्ता क्रियाकलापहरु विद्यालयमै पनि शिक्षकले पछाडीबाट छुने पछाडीबाट छुने अगाडीबाट चाहिँ अब अगाडीबाट छुने हजुर प्याटप पिटप पिट्ने अरु सबै भन्दा फरक ढंगले उसलाई हेरिरहने अथवा नजिक राख्न खोज्ने यी क्रियाकलाप सबै यस्तो पनि छ कतिपय चाहिँ एकदम अफटर एकजना टीचरले चाहिँ बच्चालाई होमवर्क नगरेको कुराले सबै अब सबै विद्यार्थीहरुको अगाडि चाहिँ लुगा खोल्देको त्यो पनि एकदमै अफटर भयो नि हैन असहज हुने अफटर हुने उलाई चाहिँ त्यस्तो गर्ने गतिविधिहरु सबै नै अब यो नराम्रो छुवाई भयो कतिपय ठाउँमा मैले यस्तो पनि देखेको छु हैन अब राम्रो भनेर आउने कुरामा नकली भन्ने यस्तो त्यो विषय उसको पर्सनल कुरासँग जोडेर शिक्षकहरूले चर्चा गर्ने चर्चा परिचर्चा गर्ने हैन अनि छोरा हो कि छोरी हो भनेर लुगा खोलेर हेरिदिने उसको अङ्ग त्यो हेर्ने हक त छैन छोरा होस् छोरी होस् सक्त होस् असक्त होस् शिक्षकको पढाउने उसलाई सहज विद्यालय आऊ आऊ भन्ने वातावरण बनाएर विद्यालयसँग नजिक बनाएर राख्ने ट्युसनमा पनि कति अब किशोरीहरुलाई चाहिँ त्यस्तो नराम्रो गतिविधिहरु गरेर हैन ट्युसनमा अब तिमी जस्तो विशेष गरेर अब इंग्लिशको टीचर अनि साइन्सको टीचर हैन म्याथको टीचरहरुमा अलि वीक हुने हुने विद्यार्थीले ट्युसनमा गर्दाखेरि त्यसबाट चाहिँ उनीहरुले युनिक गतिविधि झल्किने गतिविधिहरु गर्दिने हैन त्यस्तो खालको पनि देखेको छ यो कुरा चाहिँ यो यस्तो कुरा चाहिँ अभिभावकहरुले पनि थाहा पाउनु पर्छ एकदम अभिभावकहरुलाई पनि सामूहिक अब जनचेतना चाहिँ हामी गर्छौ गर्नुपर्छ यस्तो यो कुरा चाहिँ कसलाई गर्नुपर्छ भने एउटा बालबालिका स्वयंलाई पनि जनचेतना चाहियो अर्को चाहिँ यही कुरा एउटा अर्को अभिभावकलाई पनि हजुर कुराकानी गर्दा बालबालिकाले तपाईले भनेको बुझ्न सक्छन् मैले भनेको बुझ्न सक्छन् अरु हुन्छ उनीहरुले अभिव्यक्त गर्ने ठाउँ चाहिँ कहाँ कहाँ उनीहरुले अभिव्यक्त गर्ने चाहिँ एउटा बाल समूहहरुमा अनि आफ्नो साथीको साथीको साथीहरुसँग बाल समूह साथीको समूह यदि अभिभावकलाई पनि हामीले जनचेतना गर्यो भने आफ्नो आमालाई भन्न सक्छ हैन अभिभावकलाई एकदम जसले कुरा सुनिदिन्छ जसले कुरा सुन्छ अभिभावकलाई एकदम वास्तवमा यो बारेमा त जानकारी दिनै पर्छ अनि अर्को चाहिँ टीचरहरुलाई पनि एकदम विश्वासिलो शिक्षकहरुलाई सबैलाई जानकारी गर्ने जसले गर्दाखेरि चाहिँ यदि उहाँले नराम्रो गतिविधि गरेछ भने त राम्रो गर्न त लाग्नु पर्यो नि त हैन सबै टीचरहरु नराम्रो त हुन्छ भन्ने छैन सबै शिक्षकहरु सँग पनि यो विषयको कन्सेप्ट यो विषयमा छलफल गर्न ज्ञान नभएको कारणले चाहिँ कसैले प्रोपोगेट गर्ने होइन भन्ने आदि इत्यादि शिक्षकहरूले पनि गरिरहनु भएको छ नि भन्न खोजेको बालबालिकाले सबै मेरो विचारमा समुदायको चाहिँ जति पनि हाम्रो सरकार वाला हुनुहुन्छ जस्तो राजनीतिक दलका मान्छेहरू सँग छलफल गर्नुपर्छ किनभने उहाँहरूले सहज गर्दिनु पर्यो नि त कतिले चाहिँ बीचैमा पैसा सम मिलाइदिनु हुन्छ हैन अहिले त राजनीतिक दलको नेताहरू अब स्थानीय सरकार त छ नि त स्थानीय सरकारले यो कुरा बुझेन भने त न्याय दिलाउने प्रक्रिया त भन्नुपर्छ जनप्रतिनिधिले बुझ्नु पर्यो कर्मचारीले बुझ्नु पर्यो विद्यालयको प्रधानाध्यापकले व्यवस्थापन समितिले शिक्षकहरूले बुझ्नु पर्यो अभिभावकले बुझ्नु पर्यो त्यहाँको स्थानीय समुदायले बुझ्नु पर्यो अगुवाहरूले बुझ्नु पर्यो अनि मात्र यो अभियान जसले गर्दाखेरि चाहिँ यो सकिन्छ अभियानलाई अनि न्याय दिलाउने प्रक्रिया पनि सजिलो हुन्छ नत्र त बीबीचमा नै यो चाहिँ त्यसै रोकिन्छ के अब मैले अर्को अलिकति थोरै छोटो समय छ हामीसँग थोरै चर्चा गर्छु त्यो बाहेक यहाँ महिला सुरक्षा दबाब समूहसँग पनि जोडिनु भएको छ महिला सुरक्षा दबाब समूहले महिला सुरक्षा दबाब समूहसँग यहाँ जोडिनुको कारण चाहिँ के मैले सुरक्षा दबाबसँग म जोडेको चाहिँ मलाई एकदम 2010 हो कि 2007 एउटा मैले सानो क्यालेन्डर पाएको थिएँ त्यसमा त्यो क्यालेन्डरमा चाहिँ हामी सक्छौँ अभियान महिला हिंसा विरुद्ध हामी सक्छौँ मलाई त्यो हामी सक्छौँ अभियानले एकदमै माइन्डमा छोयो के एकदम अनि हामी महिला हिंसा विरुद्ध पनि छ हामी सक्छौँ अभियान भन्छ सानो अनि त्यहाँ फोन नम्बर पनि थियो मैले फोन गरेँ फोन गर्दा चाहिँ महिला सुरक्षा दबाब समूह हो भने अनि कहाँ हो यो अफिस भने दिल्ली बजार भने होइन अनि म चाहिँ खोज्दै खोज्दै दिल्ली बजार गएको होइन अनि
आवाजले यत्रो कर्णाली प्रदेशमा राम्रो काम गरिरहेछ, महिला हिंसा विरुद्ध, बालबालिकामाथि हुने हिंसा विरुद्ध कसरी हामी चाहिँ यसमा चाहिँ आबद्ध हुन सक्छौँ भन्दाखेरि, अब त्यहाँ चाहिँ अनि सदस्य वैधानिक प्रक्रिया होइन, अनि त्यसपछि सदस्य चाहिँ भए, सदस्य भएपछि म आफै यहाँ आबद्ध भएको 13 वर्ष जति भयो जस्तो लाग्छ मलाई। अनि साना प्रधान दिदी हुनुहुन्थ्यो त्यतिखेर, अनि मलाई चाहिँ एकदम यो ऐतिहासिक एकदमै कुरा बुझ्दै जाँदाखेरि पहिलो अनि ऐतिहासिक एकदमै राम्रो लाग्यो साना प्रधानको जुन एउटा नेतृत्व छ उहाँ मार्फत म एकदमै आफै पनि एकदम प्रभावित भएँ होइन, अनि मलाई चाहिँ पहिलो सञ्जाल यसरी ऐतिहासिक जस्तो महिलाको सुरक्षाका लागि स्थापना भएको पहिलो दबाबमूलक संस्था, अनि त्यसपछि अब हामी त्यत्रो दुर्गम एरियामा काम गरेको छ, अब कसरी त्यहाँको अनुभवहरू हामीलाई पनि कति चुनौतीहरू त आएको हुन्छ, तपाईँहरूले त्यहाँका कुराहरू आदान प्रदान गर्दा पनि यहाँलाई पनि बल मिल्ने, तपाईँहरूलाई अनि यहाँको अब संरक्षकको कुराहरू चाहिँ कति त हामीलाई समस्या पर्छ नि त, त्यसो गर्दा के गर्ने भनेर यो हिसाबले चाहिँ म महिला सुरक्षा दबाब समूहमा हामी आवाज संस्था आबद्ध भएको हो। एकदमै खुसी लाग्यो। अन्त्यमा बालबालिकाहरूलाई के भन्न चाहनुहुन्छ छोटो? बालबालिकालाई चाहिँ सबैजना चाहिँ आफूहरू सुरक्षित हुनुहोस्, आफूलाई परेको समस्या चाहिँ कसै न कसैलाई भन्नु, नजिकको विश्वासिलो नै विश्वासिलो नजिकको साथीहरू अथवा आमालाई अथवा शिक्षकलाई होइन अथवा गैर सरकारी संस्थाको संस्थाहरूमा चाहिँ यहाँहरूले जानकारी दिन सक्नुहुन्छ। बाल हेल्पलाइन छ 10 नम्बर, यसमा पनि जानकारी दिन सक्नुहुन्छ। आफ्नो अभिभावकलाई के भन्नुहुन्छ? अभिभावकलाई पनि म के भन्न चाहन्छु भने बालबालिकाले भनेको कुराहरू चाहिँ सुन्नुहोस्, ध्यान दिएर शिक्षकलाई के भन्नुहुन्छ? शिक्षकलाई पनि यस्तो गतिविधि भएको छ भने विश्वास गर्नु पऱ्यो सबैभन्दा, यो जुन बालबालिकाले भनेको छ नि त्यो कुरालाई विश्वास गरेर अगाडि रिपोर्टिङ गर्नमा खोजी गर्नु पऱ्यो, के कारणले त्यो भनिराखेको छ भन्ने कुरा शिक्षकले संवेदनशील भएर बालबालिकाका कुरालाई सुनिदिनु, संवेदनशील भएर सुन्नु पऱ्यो, अनि सम्बन्धित समाधानका लागि अथवा प्रहरी मा जाने हो कि अथवा चाहिँ सङ्घ संस्थामा जाने हो कि घटना ल्याउनु पर्यो कि, लुकाएर राख्नु चाहिँ भएन। युनिभर्सल टेलिभिजनमा आएर यति धेरै बालबालिकाको विषयमा विशेष गरेर बालिका किशोर अवस्थाभन्दा पूर्व अवस्थाका र किशोर अवस्थाका बालिकाहरूको विषयमा यति धेरै आफूले गरेका कामको जानकारी दिनुभयो, युनिभर्सल टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले सीताजी तपाईँलाई पनि म एकदम खुसी लाग्यो आफ्नो कुराहरू यहाँ, आज हामीले विशेष गरेर 10 वर्षभन्दा मुनिका र 10 वर्षदेखि 18 वर्षसम्मका किशोरी नानीहरूको बारेमा, किशोरी बालिकाहरूको बारेमा चर्चा गऱ्यौँ। बालिकाहरूमा हामीले समुदायले, समुदायका शिक्षकले, अभिभावकले, समुदायका अन्य सरकारी पक्षहरूले छुने गर्ने व्यवहार कुन सकारात्मक हो, कुन नकारात्मक हो, अथवा कस्तो सकारात्मक हो अथवा राम्रो छुवाई हो, कुन कस्तो खालको छुवाई नराम्रो हो भन्ने विषयमा चर्चा गर्यौँ। यसको साथसाथै बालिकाहरूमा हुने हिंसा, किशोर किशोरीहरूमा हुने हिंसा, किशोर किशोरी अवस्थामा आउने परिवर्तनबाट उनीहरूले आफूलाई नकारात्मक बाटोतिर लैजाने विषयमा पनि चर्चा गर्यौँ। हामीले हाम्रो समुदायले, हाम्रो राजनैतिक व्यवस्थाले र सरकारले बालबालिकाका यी विषयहरूलाई संवेदनशील ढङ्गले सम्बोधन गरोस्, बनेका नीति कार्यक्रमहरू कार्यान्वयन गराउने तहमा कार्यान्वयन गर्ने निकायहरूलाई जति सक्दो सजिलोसँग क्रियाशील हुने र सजिलोसँग न्याय दिने वातावरण सिर्जना गरोस्, विद्यालयमा पढ्ने नानीहरूलाई, विद्यालयसँग जोडिएका शिक्षकहरू, प्रधानाध्यापक र व्यवस्थापन समितिले संवेदनशील भएर आफ्ना विद्यालयहरूमा बाल क्लबको मार्फतबाट, बालपालिकाको गतिविधि मार्फतबाट यस्ता विषयहरू सचेत गराउन भूमिका खेल्न सकोस् भन्ने उद्देश्यले आजको यो कार्यक्रम, हामीले यो अन्तर्वार्ताको कार्यक्रमलाई अगाडि बढाएका छौँ। यहाँहरू सबैले यो कार्यक्रम हेरेर सुनेर प्रतिक्रिया दिनुहोला, यो विषयलाई यहाँहरूले जति सक्दो बढी प्रचार प्रसार गर्नुहोला। हस्त, धन्यवाद।